साइग्रेस जी नमस्कार नमस्ते सर तपाईँसँगको संवाद अङ्ग्रेजीको एउटा भनाइ छ त्यहाँबाट आरम्भ गर्न चाहन्छु Those who tell the stories rule the world. यो भनाइ सुन्दा अथवा यो भनाइसँग आफू कतिको सहमत पाउनुहुन्छ लिटरल्ली रुल नै गर्छ कि गर्दैन भन्ने कुरामा प्रश्नवाचक चिन्ह लाग्न सक्छ तर एक किसिमको आत्मसन्तुष्टि एक किसिमको कन्फिडेन्स नै दिँदो रहेछ किनभने मैले मसँग फेरि यो विषयमा हाम्रो स्कुलिङ छैन नेपालमा राइट होइन नृत्यको अभिनय गर्ने अथवा यावत विषयका क्षेत्रका स्कुलिङहरू प्रारम्भ भइसकेका छन् ढिलो चाँडो तर कथा भन्ने स्कुलिङ नेपालमा छैन यो चाहिँ हामीले अब्जर्भेसन गर्दै ट्रायल एन्ड एयरहरूबाट सिक्दै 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 आएको कारणले जति पनि अनुभवहरू बटुल्न पाएँ त्यो अनुभवको आधारमा बोल्ने हो मैले अब कुनै पनि शिक्षाको विद्वता मसँग छैन त्यो अनुभवको आधारमा बोल्दाखेरि एक किसिमको कमान्ड गर्न सक्ने पावर चाहिँ स्टोरी टेलिङमा हुँदो रहेछ एउटा मासलाई नै एउटा सन्देश पनि दिन सक्ने र अर्को कन्ट्राडिक्सन चाहिँ म्यानिपुलेसन पनि गर्न सक्ने ठुलो पावर हुँदो रहेछ त्यो आधारमा पनि संसारमा रुल गर्न चाह्यो भने पनि अब कुन भावले रुल गर्ने होइन म सेवा भावले रुल गर्छु भन्ने रुलरहरू पनि होला म आफू डिक्टेटर बन्छु भन्ने रुलर पनि होला अब कुन भावको रुल गर्ने भन्नेमा चाहिँ फरक पर्ला त्यो चाहिँ तपाईँको नियतिले उसको नियत के छ त्यसले निर्देशित गर्ला होइन सर मलाई लाग्छ स्टेटमेन्ट सत्य हो तर हाम्रो समुदाय अथवा हाम्रो जुन ब्याकग्राउन्ड छ त्यसलाई चाहिँ अलिक बढी समय अझै लाग्छ होला यो कथावाचन र लेखनको दुनियाँमा तपाईँ आउने मोटिभेसन चाहिँ के थियो कथा वाचन र कथा लेखन भिन्न भिन्न विषय हुन् स्टोरी दुइटैमा हुनुहुन्छ म दुइटैमा छु तर मोरओभर मान्छेले चाहिँ मलाई स्टोरी न्यारेटर हो कि भनेर बुझ्नुहुन्छ मैले कथा वाचनमा गरेको मात्रै मेजोरिटी अफ अडियन्सले बुझ्नुहुन्छ तर थोरैलाई थाहा छ म आफ्नै कथाहरू पनि लेख्छु कन्सिस्टेन्सीको लागि अरूको दिएका घटना वेदनाहरू अथवा व्यथा भनौँ अथवा उहाँहरूको भावनालाई चाहिँ मैले अलिकति एउटा स्ट्यान्डर्डमा चाहिँ त्यसलाई रिस्ट्रक्चर गरेर प्रस्तुत गर्ने हो खैर त्यो न्यारेटिङ गर्नु भनेको चाहिँ एउटा इभेन्टलाई चाहिँ पढ्नु अथवा त्यसलाई चाहिँ व्यक्त गर्नु भावना दिएर व्यक्त गर्नु कथा लेखन कथा वाचन फरक किन छ भने एउटा पात्र विषय परिवेश के छ त्यसलाई कसरी ट्याङ्गल गर्ने अगाडि देखाउने कि पछाडि देखाउने कि कुन भाषामा मोडुल गर्ने त्यसको कुन लवज प्रयोग गर्ने त्यो चाहिँ आर्ट अफ स्टोरी टेलिङ हो होइन यो दुई फरक फरक विधा हो अथवा फरक फरक विषय हो भन्ने कुरा जान्ने हो भने चाहिँ अलिकति अगाडि जाँदो रहेछ यसले अलिकति एक किसिमको चिनारी पनि दिँदो रहेछ त्यो कुरा चाहिँ हामीलाई सटल्ली थाहा भएन सानोमा कसैले पनि स्टोरी टेलर बन्छु भनेको सुनेकै थिएन तर निर्देशित केले गरिरह्यो भने सानोमा बुवाले बत्ती गएको बेलामा कथा भन्नुहुन्थ्यो टाइम पास हुन्थ्यो अरू अब माध्यम थिएन मजा लाग्थ्यो एउटै कथा चारौँ वर्ष पाँचौँ वर्ष सुनसम्म सुन्दाखेरि पनि मजा लाग्थ्यो पावर हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई त्यो एकदम सटल वेमा सूक्ष्म रूपमा चाहिँ थाहा थियो कथा भन्नु चाहिँ निकै पावरफुल हुन्छ भनेर र त्यो कथा रिपिट हुँदाखेरि पनि त्यसको भ्यालु चाहिँ भ्यालु गएन अझ मोरल पनि हुन्थ्यो क्या कथामा भनेपछि मान्छेलाई एउटा हिरो बनाउने उसको स्कुलिङ उसको पेरेन्टिङ चाहिँ त्यो कथाले पनि ठुलो भूमिका निर्वाह गर्दो रहेछ बुवा आमाले हामीलाई भनेका कुराहरू कथा मार्फत भन्यो भने त्यो बुवा आमाले दिने पेरेन्टिङमा पनि ठुलो भूमिका खेल्दो रहेछ भन्ने कुरा चाहिँ मैले सानोदेखि सिकेँ अब अहिलेको अवस्थामा साइग्रेसजी जे जस्ता कथाहरू तपाईँले भन्नुहुन्छ व्यक्त गर्नुहुन्छ सुनाउनुहुन्छ ती कस्ता हुन्छन् तपाईँको आफ्नै अनुभव हुन्छन् आफ्नै भोगाइ हुन्छन् अथवा दुनियाँको भोगाइ हुन्छन् जसलाई चाहिँ तपाईँले आफ्नो तरिकाले प्रस्तुत गर्नुहुन्छ मलाई यसमा चाहिँ जान्न रुचि लाग्यो मैले सिरिज अफ स्टोरिज भनेको छु मैले खाडीको कथा भन्ने पनि भनेको छु 2020 जुन निकै हिट भयो खाडीमा बस्नुभएको दाजुभाइको त्यो मर्म रहर र बाध्यताको मिश्रणले विदेशीमा परिएको युवाको कथा बोलेको छु मैले भागवत गीता पनि वाचन गरेको छु श्री स्वस्तानीको व्रत कथा पनि वाचन गरेको छु त्यसै गरी मैले अल्पसङ्ख्यक एलजिबिटी क्यू कम्युनिटीको लागि पनि स्टोरी आफैले लेखेर वाचन गरेको छु एउटा नोभल है
त्यसै गरी मैले प्रेम रसका कथाहरू पनि भनेको छु त्यसै गरी मैले सामाजिक विषयवस्तुका कथाहरू पनि भनेको छु जेन्डर सम्बन्धी कथा पनि भनेको छु बच्चाको मनोविज्ञान सम्बन्धी कथा पनि भनेको छु साइबर बुलिङको कथा पनि भनेको छु यावत विषयमा छुने प्रयास गरेको छु कति कथाहरू चाहिँ म आफै लेख्छु मैले लगभग अहिलेसम्म 300-400 कथा लेखिसकेको छु 300-400 कथा हजुर अनवरत रूपमा नै म यहीमा फुल टाइम भएको कारणले पनि मलाई सहज पनि भइरह्यो लेखिरहँदाखेरि लेख्नका लागि पढ्नु पनि पर्छ नि होइन अध्ययन त जरुरी छ नि त्यो अध्ययनको समय कसरी म्यानेज हुन्छ अथवा अध्ययन आँखाले पुस्तक पढ्ने वा संसार अध्ययन गर्ने यो दुईवटा फरक बाटो अध्ययन चाहिँ मैले सन् 2009 देखि 2014 अध्ययन मात्रै गरेँ अनि त्यसमा चाहिँ मैले म बोलिनँ म एकदम मौन बस्ने साइलेन्स सिटिङ प्र्याक्टिस गर्थेँ मेरो स्पिरिचुअल प्र्याक्टिस नै साइलेन्स सिटिङ थियो त्यसले मलाई के पनि मद्दत गर्यो भने अब्जर्भेसनमा अब मेरो हुर्काई काठमाडौँको कोर एरियामा भयो त्यहाँ चाहिँ विभिन्न सम्प्रदाय र समुदायका मानिसहरू थिए उनीहरूको जीवन नै मैले प्रत्यक्ष देख्न पाएँ र त्यसलाई पढेँ सरले भन्नुभएको जस्तै यहाँले भन्नुभएको जस्तै आँखाले पढेँ अलिकति उहाँहरू त्यो धरातलमा टेकेर हेर्नसम्म बने म अब कति त पात्रहरू बाँच्नुपर्छ किन कथा भन्दाखेरि मान्छेले रुचाइएको होला भन्ने प्रश्नमा त्यो पनि आउला किनभने चरित्र जस्तो छ त्यही अनुसारको आफ्नो भोइस मोडुलेसन भावना प्रस्तुत गर्ने तरिका काठमाडौँको हो सहरी एरियाको हो भने शब्दका प्रयोगको बिचबिचमा स्ल्याङ शब्दहरू जुन चाहिँ अहिले त शब्दकोशमा पनि राखिसक्यो अब यो ल्याङ भन्ने शब्दहरू त पछि आएका शब्दहरू होइन यसलाई अब कन्सिडर गरिसक्यो यस्ता यस्ता शब्दको प्रयोग गर्ने अथवा गाउँले परिवेश छ भने त्यहाँको कम्तीमा पनि ठेर शब्दहरू मोडुलेसनमा कसरी मोडुल गरिएका छन् शब्दहरूलाई कसरी चाहिँ उच्चारण गरिएका छन् ती कुराहरू अलिक अब्जर्भेसनले पनि सिकायो यो दुइटैको मिक्सर हो अब पूर्ण त हामी कोही पनि छैनौँ म चाहिँ लाग्छ म भर्खर बामे सर्दैछु त्यस कारण सिक्दैछु कोसिस गर्दैछु यो प्रोफेसन बन्न सक्छ कथा सक्दो रहेछ डिग्निफाइड प्रोफेसन बन्न सक्दो रहेछ उदाहरणको लागि म दृष्टान्त म आफै छु जस्तो लाग्छ मैले 5 वर्ष भयो अरू काम मेरो आफ्नै बिजनेस पनि छ आइटी सम्बन्धी त्यो अरूले नै हेर्नुहुन्छ अहिले भाइहरूले हेर्नुहुन्छ तर यो प्रोफेसनमा म अनवरत रूपमा छु अनि मैले मेरो जिन्दगीको 3 दशकले नदिएको कुरा चाहिँ यो 5 वर्षले मलाई हरेक मानेमा दियो त्यस कारणले बन्न सक्छ एस्पायरिङ स्टोरी टेलरहरूलाई चाहिँ म भन्छु आफ्नो काममा इमान्दारी हुनु पऱ्यो र सबैभन्दा छोड नहुने कुरा चाहिँ इथिक्स हो कुन नैतिकता बोकेर काम गरिएको छ त्यो चाहिँ सधैँ एका राख्नुपर्छ जस्तो भएको कथा भन्नु प्रेमिल भावको होस् भन्छ नि सुनिदिनेहरू हुनुपर्छ अनि मात्र कथा जीवन्त रहन्छ त्यो सुनिदिने कथा बन्नको लागि आवश्यक तत्त्वहरू के हुन सक्छन् भनेर मैले तपाईँलाई सोधेँ भने त्यो फ्रेज नै एकदमै बलियो फ्रेज हो क्या हामीले सुन्थ्यौँ नि पहिला सानो छँदा अब हजुरहरूले पनि सानै छँदा सुन्नुभयो होला यो कथन भन्नेलाई फुलको माला सुन्नेलाई सुनको माला र थप सप्लिमेन्ट छ यो कथा वैकुण्ठमा जाला भन्नेले सानो अप्रिसिएसन फुलको माला साधारण माला जसले कला सुन्नेलाई सुनको माला उसलाई बेसी महत्त्व दिइन्छ यो कथा वैकुण्ठमा जाला भनेको कृति यस्तो हुनुपर्छ जुन दीर्घकालीन होस् आज यो भनाइलाई पनि बडा मजाले हामीले उजागर गर्यौँ होइन यो अवसर पायौँ यसमा मैले अर्को अलिकति अर्को डाइमेन्सनबाट प्रस्तुत गर्नु पऱ्यो भने एउटा गायकले उसले कहिलेसम्म आफ्नो लागि गीत गाउँछ जबसम्म उसले मञ्च पाउँदैन अथवा अडियन्स पाउँदैन उसको कलाले एक न एक दिन गएर विश्राम लिन्छ एउटा अभिनेताले जबसम्म उसले आफ्नो अभिनय प्रदर्शन गर्ने मञ्च वा स्क्रिन पाउँदैन उसको अभिनय पनि दीर्घकालीन रहँदैन त्यसपछि यदि कुनै पनि कला क्षेत्र व्यवसायीकरणमा गएन भने कलाकार घाइते हुन्छ र कला दुर्घटनामा पर्छ त्यस कारणले यो मैले बोलेका कुरा किन सुन्ने त वक्ताहरू त अहिले त छरपष्ट छौँ नि हामी किनभने हामी मानवीय स्वभाव नै हो हामीलाई सुन्न मन पर्दैन बोल्न मनपर्छ खास गरी हाम्रो जस्तो देशमा त खास गरी र अझ सुन्न किन सुन्छौँ भने बोलिरहेको मान्छेको उत्तर दिनलाई सुन्छौँ त्यस्तो अवस्थामा हामीले सुनाउन सक्नु भनेको चाहिँ यसमा धेरै तत्त्व छ सर पहिलो कुरा तपाईँले प्रस्तुत गर्ने शैली बहुत महत्त्वपूर्ण छ मान्छे भन्छन् आवाज त्यसमा म के भन्न चाहन्छु भने राम्रो कलम छ भने राम्रो साहित्य लेखिन्छ भन्ने जरुरी हुँदैन
राम्रो कलमले सहजीकरण गर्ला कोर्नको लागि तर उसको अन्तर्निहित ज्ञानले हो उसले लेख्ने भनेको त्यस्तै आवाजले प्रस्तुतिकरणलाई सहजीकरण गर्दला प्रस्तुतिलाई सहजीकरण गर्दला तर आवाज मात्र सबै कुरा होइन प्रस्तुतिकरण उसले बोल्ने विषय रेलेभेन्ट पनि हुनुपर्छ आउटडेटेड भयो भने पनि त्यो एउटा जमातलाई हामीले क्याच गर्न सक्दैनौँ होल्ड गर्न सक्दैनौँ रेलेभेन्ट चाहिँ भइराख्नुपर्छ अर्को कुरा भनेको इथिक्स मान्छे यो मान्छे कस्तो इथिक्स बोकेको मान्छे हो भन्ने कुरा जब अडियन्सले विश्वास गर्न थाल्नुहुन्छ तपाईँले बोलेका हरेक कुरा सुन्न तत्पर हुनुहुन्छ हजारौँको संख्यामा भन्ने कुरा अब लास्ट सोमा पनि मैले त आकलन नै गरेको थिइनँ त्यसरी आइदिनु भयो त्यो मेरो लागि चाहिँ ठुलो सम्पत्ति मैले अघि पनि त्यो जानकारी गराएँ मैले तिन दशकमा नकमाएको सम्पत्ति कमाएँ भने मैले हरेक एङ्गलबाट कमाउन पाएँ त्यो प्रेम आशीर्वाद त्यो साथ त्यस कारणले प्रस्तुतिकरण उसको इमान्दारिता अनि समाजमा मैले कुन मूल्य मान्यताका कथाहरू दिँदैछु कस्तो शब्द प्रयोग गर्दैछु अनि अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको उच्चारण बहुत महत्त्वपूर्ण छ यी कुराहरू अरू पनि छन् जुन चाहिँ टेक्निकल कुराहरू पनि छन् यी कुराहरूको संयोग र संयोजन राम्रो भयो भने मान्छेले सुन्न चाहिँ कन्जुसाइँ गर्नुहुन्न भन्ने चाहिँ लाग्यो मलाई हुन त सिक्ने दुनियाँबाट नै हो होइन त्यसमा आफ्नो रचनात्मकता कतिको चाहिँ मिसाउन आवश्यक हुन्छ कथा भन्नलाई कि भने सत्य कथा हुन्छ कि काल्पनिक कथा हुन्छ होइन अथवा कुनै कुनै सत्य कुनै कल्पनामा आधारित पनि व्यक्त गरिन्छ यो अर्थमा मैले तपाईँलाई प्रश्न गर्दाखेरि यसमा चाहिँ फोकस केमा हुनुपर्छ यो प्रश्न मलाई अवसर पनि पाएँ मैले यसको हजुर मेरा अहिलेसम्म प्रसारण भइसकेका कथाहरू भनेको 2000 हारारीमा छन् लगभग 2000 हजुर युट्युबमा 450 हारारीमा छ झन् जुन भिडियोभित्रै मल्टिपल स्टोरिजहरू पनि छ एउटै एपिसोडमा 4-5 पनि छन् कतिपय कथाहरू उहाँहरूले आफ्नो भोगाइ पठाउनुहुन्छ त्यसमा त्यो रचनात्मक स्वतन्त्रता त लिनै पर्छ किनभने अडियन्सलाई एउटा स्ट्यान्डर्ड त मिटिङ गर्नु पऱ्यो अनि रिफ्रेजिङ गर्नु पऱ्यो होइन हजुरको यो टेक्निकल भाषामा पियर रिभ्यू गरिन्छ नि पछि त्यो पियर रिभ्यू गरेर पनि आफ्नो स्वाद अन्त पस्किनु पऱ्यो सेफको आफ्नो रेसिपी हुन्छ जस्तोसुकै खाना बनाउनु पऱ्यो पनि त्यो टच हुन्छ त्यो चाहिँ दिनुपर्छ त्यो गर्नुपर्छ त्यो अनि उहाँहरूले व्यक्त गर्न खोज्नु भएको भावना ठेट शब्द अथवा प्रयोग गर्न लायकको शब्द नभेटेको पनि हुनसक्छ अझ विशेष गरी युवा पुस्तामा जसलाई चाहिँ रोमनमा मात्र लेख्न सक्नुहुन्छ नेपाली टाइप गर्न सक्नुहुन्न छलाई एक्स ए लेख्नुहुन्छ अब यस्तो अवस्थामा हामीले प्रस्तुत गर्दा त त्यो अनुसार अझ आफू त्यसमा डुबेर त्यसको भाव बुझेर अनि त्यसको सिनोनिमहरू खोजेर पर्यायवाची शब्दहरू खोजेर हाल्नुपर्छ भनेपछि अलिकति कसरत पनि छ यसमा थुप्रै कथाहरू जुन वाचन गर्नुभयो हुन त आफ्ना सन्तान सबै नै प्यारो हुन्छ भन्छन् झट्ट अहिले तपाईँलाई पहिलो नम्बर कथा कुन चाहिँ हो भनेर सोध्नु मेरो अधुरो प्रेम त्यो मेरो आफ्नै कथा हो त्यही भएर पनि कथा हो जसले त्यो कथाले मलाई एकदम ठुलो माइलस्टोन दियो त्यो कथा चाहिँ म युट्युबमा त्यो बेलामा मेरो सब्सक्रिप्सन 1800 थियो अनि त्यो कथा हालिसकेपछि एकैचोटि 1,00,000 सब्सक्रिप्सन पाएको मैले भनेपछि त्यो सङ्ख्यात्मक हिसाबमा पनि मलाई राम्रै भइदियो तर त्यो कथाको सार चाहिँ के छ भने जिन्दगीको कालखण्डमा हरेक कोही न कोहीलाई त चोट लाग्छ सबैलाई आफ्नो चोट ठुलै लाग्छ भनाइ छ जसलाई जत्रो काँडोले भिज्यो उत्र अय्या हुने हो यो शारीरिक चोट वा मानसिक चोट दुवै शारीरिक चोट पनि लाग्ला कहिले काहीँ तर मानसिक चोटले अझ बढी वेदना दिन्छ त्यो बेलामा संसार योभन्दा अगाडि छैन सबै कुरा रित्यो भनेर सोचाउन सक्छ तर याद गर्नुहोस् त्यो अधुरो प्रेमपछि नौलो सुरुवात पनि आउँछ है भनेर मैले इन्डिङ गरिदिएको थिएँ र लगतै अर्को नोभल निकालेँ नौलो सुरुवात भनेर जहाँ जुन बिन्दुबाट म छुटेको थिएँ त्यहाँ बिन्दुबाट म फेरि लड्नु ठुलो कुरो होइन लडेर उठ्नु र उठेर दौडिनु झन् ठुलो कुरो हो भन्ने सन्देश गएछ सायद त्यसपछि नौलो सुरुवात अर्को पिक लियो अहिले यो जुन मेरो ब्याकग्राउन्ड म्युजिक बजिरहेको हुन्छ जहाँ पनि यो अहिले यो सानो टु लाइनर वान लाइनरहरूमा पनि त्यही नौलो सुरुवातको अरिजिनल म्युजिक हो त्यो यसरी चाहिँ त्यसले मलाई अझ बढी माइलेज पनि दियो एउटा माइल स्टोर पनि खडा गरिदियो सामान्यतया यसरी वाचन गर्ने कथाहरूको चाहिँ लेन्थ कस्तो हुनुपर्छ अथवा यसलाई अझ थप सर्वाधिक लामो अथवा सर्वाधिक छोटो
त्यस्तो के हुन्छ त्यस्तो नहुने रहेछ किनभने अब अडियन्सले रुचाइ यस्तो मापन गर्ने हाम्रो निकाय यन्त्र केही पनि छैन साहित्यको विधामा त म आफूलाई साहित्यकार कन्सिडर गर्न नै सक्दिनँ त्यो हुँदै होइन म भावना एक्सप्रेस गर्न सक्ने अलिकति दखल भएको मान्छे हो कि भनेर रुचाइदिनु भएको जस्तो मात्र लाग्छ मलाई कथाकार भनिदिनु भयो भने खुसी हुने गदगद हुने मान्छे मात्रै हो कसैले कति ब्युटिफुल स्टोरी चाहिँ लाग्छ म पुलकित हुन्छु कसैले मलाई राम्रो स्टोरी टेलर रहेछ है भन्दाखेरि कम्ती पनि कोसिस गरिछु भन्ने हुन्छ मलाई तर साहित्यकार भन्दाखेरि चाहिँ एउटा ठुलो पगरी भिडाइदिएको जसको म लायक छैन जस्तो लाग्छ यो जस्तै अब मैले मेरो अधुरो प्रेमको कुरा गरौँ यो लगभग एक घन्टा 42 मिनट को आसपासमा छ त्यो सुन्दाखेरि मान्छेले अब त्यो यस्तो बाँध्नुहुन्छ कि 2 मिनट सुनेपछि उहाँ छोड्न सक्नुहुन्न भने 28 चोटि 29 चोटि रिपिट गरेर सुनिरहेको पनि कमेन्टहरू धेरै छन् त्यहाँ मेरो यो 28औँ चोटि हो भन्ने अब त्यो मुभी हेरे जस्तै त्यो एक घन्टा 42 मिनट उहाँहरूले एकैछिनमा भ्याइदिनुहुन्छ कुनै कथा 30 मिनटको कथा हुन्छ उहाँहरूले आज सुने अब भोलि बाँकी सुन्छु भने पनि हुन्छ अब त्यो टाइम लेन्थको अनुसारले उहाँहरूले कसरी एडप्ट गर्नुहुन्छ भन्ने कुरा भन्दा पनि त्यो विषय रस कस्तो छ हुँदो रहेछ अब म हाम्रो लेखकहरूको पनि मैले कथाहरू पढेको छु हाम्रो म कन्ट्र्याक्ट गरेर मात्रै लिन्छु सुबिन भट्टराईजीसँग मेरो कन्ट्र्याक्ट छ उहाँको कथा कुनै कुनै 5 घन्टा 6 घन्टा लामो पनि छन् त्यो कथाहरू पनि फेरि सुन्नेहरू छन् सुन्नेहरू हुनुहुन्छ त्यो पनि अब गीता लगभग 8-9 घन्टाको छ एउटा कथा अस्ति मैले राखेँ 14 घन्टाको त्यो मैले कारणवश अनलिस्ट गर्नु परेको थियो फेरि उहाँले यति खोज्नुभयो त्यो 14 घन्टाको उहाँहरू चाहिँ दिनदिनै सुन्नुहुन्छ त्यो कथा उहाँहरूको डेली डोज भएको छ भनेपछि त्यो सङ्ख्या त्यो कति ड्युरेसन भनौँ ड्युरेसन कति भन्दा पनि त्यो कथाको रस कति मजाले लिन सक्नु भएको छ त्यो अनुसारले चाहिँ त्यसको कन्टेन्ट कस्तो छ कन्टेन्ट कस्तो छ त्यसले चाहिँ बढी महत्त्व राख्ने राख्दो रहेछ तपाईँलाई पर्सनली नि आफैलाई कस्तो विषयहरूबाट चाहिँ तपाईँ बढी कन्भिन्स हुनुहुन्छ म चाहिँ विषय चाहिँ सामाजिक विषयको कथाहरू जस्तै मैले एसिड एट्याकको कथा पनि भनेको छु प्रेम भावको कथाहरू चाहिँ धेरै अडियन्सलाई रुचाउनुहुन्छ त्यो चाहिँ अकाट्य नै हो त्यो सत्य चाहिँ प्रेम भावको भनेपछि एकदमै धेरै रुचाउनुहुन्छ त्यसो भन्दै गर्दाखेरि मैले मेरो आइडेन्टिटी पनि लुज गरौँ न म खालि प्रेम भावकै कथाहरू मात्रै भनिराख्दाखेरि पनि ममा जुन हुटुटी थियो पहिला समाज परिवर्तन गर्न सक्छु कि जस्तो त्यो कथाको माध्यमबाट म मेरो क्षमता मेरो जस्तै समाज परिवर्तन गर्नको लागि भने सबैजनाले कुटो कोदालो लिएर हिँड्ने हतौडा लिएर अथवा सडक तताएर मात्रै हुँदैन आफ्नो आफ्नो क्षेत्रबाट इमान्दारी पूर्वक आफ्नो पेसा निर्वाह गर्यो भने त्यसै पनि परिवर्तन हुने एउटा उदाहरण पात्र होइन्छ जस्तो म त्यसमा विश्वास गर्ने मान्छे अब जर्नलिजम गरेका साथीहरूले निष्पक्ष भएर प्रश्न गरिदिनु भयो आफ्नो विचार थोपेर दिनु भएन वान साइडेड बनिदिनु भएन भने त्यो नि इमान्दारिता हो समाजले त्यसबाट शिक्षा आइडलाइज गरिहाल्छ डक्टरले उपचार सही ढङ्गले गरिदिनु भयो भने त्यहाँ अरू उहाँ गएर सडकमा आन्दोलन गर्नु जरुरी छैन त्यो नै हो आन्दोलन क्रान्ति नै त्यही हो मेरो स्कुलिङ त्यो भएको कारणले पनि म कम्तीमा पनि सद्गुणले भरिएको होइन काम कुरो लोभ मोह मदमासहरू दुर्गुण सबै छ डिग्री फरक होला मेरो प्र्याक्टिस एक्सर्साइजले गरेर तर जति पनि मेरो चेत छ मेरो चेतनाले भ्याएअनुसार चाहिँ कम्तीमा पनि आफू नराम्रो भयो भने राम्रो कुराहरू चाहिँ गरौँ न भन्ने किसिमको निर्देशित गरिरह्यो मेरो मनले होइन त्यस कारणले विभिन्न आयामका कथाहरू छुनुपर्छ भनेर पनि एक किसिमको त्यो स्कुलिङले मलाई प्रेसर दिइरह्यो प्रेम कथा मात्र भनिस् भने त तँ त आफ्नो आइडेन्टिटी लुज गरिस् वाइ युआर साइग्रिस त्यस भन्ने किसिमको दबाब जहिले पनि मलाई भइरह्यो त्यस कारणले मैले विभिन्न विषयका कथाहरू भनिरहेको छु तर त्यसमा च्यालेन्ज के हो भने अडियन्सलाई त्यो कथा पनि रसमय बनाउने कसरी भन्ने चाहिँ च्यालेन्ज हो क्या त्यो रस हाल्नको लागि चाहिँ अलिअलि हजुरले अघि नै पनि भन्नुभयो फिक्सन प्रयोग गर्नुहुन्छ कि सत्य घटना सेमी फिक्सनल स्टोरीहरू चाहिँ प्रयोग गर्छु म जस्तै सत्य घटनामा आधारित तर विषयवस्तु परिवेशहरू काल्पनिक राखेर चाहिँ गर्न मजा श्रोता मैत्री बनाउनुको लागि श्रोता मैत्री हुनु पऱ्यो कुनै अवयवहरूको सहारा हुन्छ कथा वाचन गर्दाखेरि मानौ पृष्ठभूमिमा सङ्गीत बजिरहेको होस् जस्तै हामी अहिले बिना पार्श्वध्वनिको बोलिरहेका छौँ यो कतिको कर्णप्रिय लाग्न सक्छ अडियन्सलाई केही अचम्म त लाग्न सक्छ किनभने म यस्तो मान्छेसँग अन्तर्वार्तामा बसिरहेको छु जो आफै स्वर्गाधनी हुन् होइन त्यो माधुर्यताले गरेर पनि अडियन्सलाई कर्णप्रिय लागिरहेको होला यो किनभने हामी हाम्रो टेम्पो हाई छैन अहिले हामी एउटा
हाम्रो स्वरको पिच अहिले चर्काचर्की गर्न परेको छैन, अन्तर्वार्ता भए पनि सरल र सहज ढङ्गले नै गइरहेको छ होइन। त्यो भएको कारणले कति दर्शकलाई कर्कश नलाग्न सक्छ, कर्णप्रिय नै लाग्न सक्छ, तर यसमा अलिकति ब्याकग्राउन्ड म्युजिक जुन चाहिँ हाम्रो संवाद अनुसारको मिल्ने भयो भने त्यहाँ दुईवटा श्रोतामध्ये जो पास बाई भइरहनु भएको छ के रहेछ भनेर होल्ड हुने अर्को श्रोता थपिन्छ। त्यति चाहिँ हो है, त्यति चाहिँ हो, त्यो तपाईँको एक्सपिरियन्सले पनि त्यो भन्छ। मैले एक्सपेरिमेन्ट गरेको पनि त्यो हो, त्यस कारण मैले आफ्नै साउन्ड ट्र्याक छ मेरो, जो नौलो सुरुवात भयो मेरो, हाम्रो मेरो प्रड्युसर गोविन्द पुनले बनाउनु भएको, अहिले अरू पनि बनिरहेका छन्, यो सो मेरो हुँदैछ, यो सोमा पनि मैले एक्सपेरिमेन्ट लाइभ म्युजिक नै राख्दैछु। दर्शकहरू नि अथवा तपाईँको कथा सुन्ने श्रोताहरू कुन हदसम्म प्रभावित भएको पाउनु भएको छ त्यो चाहिँ मैले, मलाई यो चाहिँ जान असाध्यै उत्सुकता है, त्यो चाहिँ मैले आकलन गर्नै नसकेको रहेछु। किनभने अघिल्लोचोटि को कार्यक्रमहरूमा हामीले 100-150 जना, यो ड्राई विषय हो क्या साहित्य भनेको चाहिँ, आउनु होला भनेर आकलन गरेको ठाउँमा लगभग 3,000 जना मान्छे आइदिनु भयो। 3,000 पनि बिहानैदेखि कुरेर बस्नुभयो, जब कि हामीले हल 3 बजे खोल्छौँ भनेको 8-1 बजेदेखि आएर बसिदिनु भएको थियो, म हल नछोडेसम्म बसिरहनु भएको थियो। यस्ता त यो घटनाहरू त अब त्यो सामान्यतया एउटा प्रेम प्रदर्शन गर्न आएको भनेर सामान्य रूपमा लियौँ, तर 4-5 घन्टा ड्राइभ गरेर क्यान्सर पीडित हुनुहुन्थ्यो उहाँ, मेरो लन्डनको सोमा लन्डनभन्दा बाहिर 4-5 घन्टा ड्राइभ गरेर आउनुभएको, अनि त्यो भाव व्यक्त गर्न मात्र कि म तपाईँको कुरा सुन्न होइन कि तपाईँको आवाजले मलाई कति प्रभाव पार्यो, म त्यो फेजमा हुँदाखेरि हिलिङ हुनको लागि मलाई कति धेरै सहयोग गर्यो, त्यो व्यक्त मात्र गर्न आएको भन्ने खाले त्यस्तो भाव पाएँ। जापानमा पनि ओसाकामा मेरो प्रोग्राम थियो, टोकियोदेखि ड्राइभ गरेर आउनुभएको थियो। यस्ता धेरै धेरै घटनाहरू छन् जसलाई चाहिँ, अनि त्यो देख्दा चाहिँ लाग्छ कि ओहो, यो कर्म चाहिँ मैले जस्तो भए पनि छोड्न हुँदैन र इमान्दार अझै हुनुपर्छ भन्ने एउटा जिम्मेवारी चाहिँ बहन हुँदो रहेछ। अब गल्ती गर्ने छुट छैन हामीलाई जस्तो लाग्छ। सायद यस आरम्भका दिनहरूमा केही सङ्घर्षहरू पनि थिए तपाईँको लेखन र वाचनका? धेरै छन्, धेरै थिए, केही छ सुन्न मिल्छ हुन्छ, त्यो सम्भवतः दुःख नभोगेको मान्छे कमै होलान्, फेल नभएका मान्छे पनि कमै होलान्, एक्सपेरिमेन्ट गर्दा गर्दै नटुटेका मान्छे पनि कमै होलान्, तर फेल भएर म अर्कोचोटि झन् पास हुन्छु भन्ने मनोभाव बलियो अथवा मनोबल उच्च पार्ने मान्छे नै अलिकति हदसम्म अगाडि बढ्छ कि भन्ने लाग्ने हो मलाई। सुरुको दिनहरूमा सानोमा चाहिँ अब मध्यमवर्ग परिवार पनि त्यति एकदमै धेरै दुःख पाएको पनि होइन, हामी स्यान्डविच वर्गका भनौँ न, तल पनि जान नसक्ने, माथि पनि उठ्न नसक्ने खाले, त्यसमा त्यहाँ फेरि बेसी सङ्घर्ष हुन्छ, धेरै सङ्घर्ष हुन्छ। तल जाउँ भने मनले मान्दैन, मनले मान्दैन, सकिन्न, बुवा आमाले बोर्डिङमै पढाउनु भएको छ, गाह्रो गरी गरी भए पनि अब त्योभन्दा स्ट्यान्डर्ड तल जान सक्दैन। माथि जाउँ भने स्रोत साधन छैन, पहुँच पावर छैन, एकदमै फेरि एक प्रकारको जिजिबिसा रहिरहन्छ, रहिरहन्छ। त्यस त्यो मान्छेलाई चाहिँ अलिकति सपनाको भोक हुँदो रहेछ क्या। मैले आफ्नो लागि पनि त गर्न छँदैछ, सबै मान्छे इन्डिभिजुअल आफ्नो लागि त गर्ने भन्छ, तर मेरो बाबुआमाले देखेको सपना चाहिँ म पुरा गर्छु भन्ने एक किसिमको त्यो हुटुटी हुँदो रहेछ। त्यही मलाई तमोसँग जोत्रे गमे भने जस्तै, मलाई चाहिँ यो अँध्यारोबाट उजालोमा लिएर जाऊ, मलाई मृत्युबाट अमरत्वमा लिएर जाऊ भने जस्तै, मलाई यो गरिबीबाट निवारण गरेर अलिकति आर्थिक स्थिति पनि मैले चाहिँ राम्रै गर्ने र प्लस नाम कमाउने पनि भोक हुन्छ क्या त्यो बेलामा, सत्कर्मको नाम। फेरि त्यो एक किसिमको स्कुलिङ पनि हामीलाई के हुन्छ भने, राम्रो मान्छे बनेस् है भन्ने नै हुन्छ हामीलाई आशीर्वाद पनि, ठुलो मान्छे बनेस्, राम्रो बनेस्, त्यो मात्रै भयो क्या हामीलाई चाहिँ। तर कसरी बन्ने भन्ने कुरा चाहिँ कसैले पनि सिकाउँदैन क्या, त्यो पनि आफ्नो बाटो आफै पहिचान गर्नुपर्दो रहेछ। त्यो टाइममा धेरै सङ्घर्ष हुन्छ, कति अब आधा त्यो डिटेलिङ भन्दा पनि जिस्टमा चाहिँ आधा पेटमै पनि रमाउनु पर्ने हुन्छ, अब अरूले गरेका रमाइलोमा आफू त्यही रमाइलो देखेर मान्नु पनि पर्ने हुन्छ। यही क्रममा धेरै सङ्घर्षहरू पनि भए, रहर र बाध्यताको बिचमा रोज्नु पर्दाखेरि बाध्यता रोज्यो भने पेट पालिने, रहर रोज्दाखेरि घाँस खोसिने खोसिने, यो द्वन्द्वमा मैले चाहिँ रहरै रोज चाहिँ विदेशमा थिएँ। अब कलेज फी तिर्नु, युनि फी तिर्नु बाहिर गाह्रै छ, इन्टरनेसनल स्टुडेन्टहरू हामी नेपालीलाई सबैलाई गाह्रो हो, 90% त हामी बिना स्कलरसिपमै जान्छौँ, त्यो बाहिरको सङ्घर्ष फेरि अर्कै छ। त्यो सङ्घर्षमा पनि एउटा यस्तो समय आयो कि नेपाल फर्किने कि बाध्यतामा बस्ने कि रिस्क नै लिएर रहरलाई अँगाल्ने। मैले यो मेरो यो जिन्दगी मलाई मोक्ष चाहिएको छ, मलाई फेरि भवसागरमा तैरिरहनु छैन, म रहरमै बाँच्छु,
भनेर त्यो चाहिँ मैले एकदमै ठुलो मुभ लिएको मैले काम छोडेर यो प्रोफेसन अँगालेको 8-10 वर्ष भयो त्यसपछि म पछाडि फर्किन परेन बहुत कालो दिनहरू बिताएँ यो लाइभ सुनाउँदाखेरि तत्काल त्यहीँको त्यहीँबाट आउने प्रतिक्रियाहरू चाहिँ कस्तो कुन एकदमै छ त्यो मलाई म पनि बुझ्दिनँ सायद त्यो जब माइक मेरो अगाडि आउँछ जब हातमा माइक पर्छ म रहन्न जस्तो लाग्छ म एउटा माध्यम मात्रै हुँ म एउटा साधन मात्रै हुँ जस्तो मलाई अनुभूति हुन्छ म भित्रका सायद मेरा इष्टदेव मेरो अलमाइटी अथवा मेरा प्रिय देव अथवा भनौँ मेरो सृष्टिकर्ताले केही न केही गर्नपर्छ तैँले भनेर अब यो फेरि यो अलिकति बृहत् छ आध्यात्मिक हिसाबले सोचेको हो मैले फेरि तान्त्रिक हिसाबले होइन कि ममा कोही चढ्यो भन्ने होइन त्यो फेरि त्यो पनि अपव्याख्या लाग्न सक्छ काइन्ड अफ जिम्मेवारी नै हो भनौँ जिम्मेवारी नै हो यो युगमा आएर त्यो पनि अनौठो खालको यो त भनौँ न तपाईँले अँगाल्नु भएको विधा कतिको चाहिँ कन्ट्रिब्युट गर्न सके जस्तो लाग्छ जस्तै भगवान् श्रीकृष्णको मुखमा ब्रह्माण्ड देखिएको भन्ने कुरा त हामीले देखाए होइनौँ त्यो त कथनको रूपमा एकले अर्कालाई भन्दै है भगवान् गौतम बुद्धको जन्मदेखि चाहिँ साथ पाएर हिँड्नु भएको भन्ने सबै कुरा चाहिँ त्यो कन्ट्रिब्युसन हुँदै आयो अब मानव सभ्यताको सुरुवातदेखि नै यो ठाउँमा चाहिँ शिकार भइसकेका छ यो ठाउँमा शिकार हुन बाँकी छ भनेर चित्रलाई कुदिन्थ्यो किनभने त्यो बेलामा भाषा विकसित भइसकेको थिएन त्यो कथाहरू त्यो शिकारको कथाहरू त्यसरी ट्रान्सफर्म हुँदै आए पछि लिपिबद्ध हुँदै आए पछि वाचन हुन थाल्यो हजुरआमालाई सुनाउन थाल्नुभयो अनि रेडियोमा आयो होइन त्यो रेडियोकाले श्रवण मात्रै गर्ने र त्यसपछि हरायो त्यो चाहिँ अर्काइभमा राख्ने अथवा डिजिटलाइजेसन गर्ने भएन अनि त्यस पछाडिको फेज जब यो डिजिटल युगको हामी चाहिँ ट्रान्जिसनमा थियौँ एनालग पनि देखेको ठ्याक्कै डिजिटल पनि आएको हामी त्यो फेजको भएको कारणले हामीले त्यो एनालग पनि देख्न पायौँ ठ्याक्क डिजिटल पनि आयो अनि भरपूर प्रयोग किन नगर्ने त्यो एनालग फेजको भनेर मलाई चाहिँ अलिकति त्यसले चाहिँ अलिकति मजा लाग्न थाल्यो अनि मेरो प्रेजेन्स चाहिँ के भइदियो सिधै पहिला सुरुमा भिडियो पर्फर्मेन्समा भइदियो भिडियो पनि मैले कथा वाचन शैलीमा भिडियो प्रस्तुतिहरू गरेँ जसमा चाहिँ मैले एक्ट पनि गरेँ हाउभावहरू मैले शब्दहरू कति कुन स्ट्रेसमा चाहिँ शब्दहरू छोड्ने सस्टेन कहाँ लिने भन्ने कुराहरू चाहिँ अलिकति यो वाचनमा पनि हुन्छ एकदमै हुन्छ जस्तै यो व्याकरणमा अल्प विराम र पूर्ण विरामको महत्त्व छ सामान्य बोलीचालीमा हामीले नराख्यो भने त्यो स्टोरी टेलिङमा कुन शब्द भनेपछि एकछिन पज लिने भन्ने कुराहरू हुन्छ त्यो व्याकरणको प्रयोग गर्दाखेरि नै मिठास सुन्यो डिजिटल प्रेजेन्समा मान्छेलाई नौलो एक्सपेरिमेन्ट पनि भइदियो त्यो भएपछि एउटा जमात यो साहित्य भनेको ड्राई टर्म अझ युवा पुस्ता जसलाई चाहिँ साहित्य भनेको चाहिँ यसमा अहिले छिर्ने होइन ब्रेकअप भयो भने चार लाइनको लेखेर हेसट्याग लिटरेचर लेख्ने हो भन्ने एउटा माइन्डसेट छ नि त त्यो बेलामा अडियो नोभल अथवा अडियो नोभलहरू पनि नेपाली पढ्नुपर्छ सुन्नुपर्छ भन्ने चाहिँ चेत अलिक कम थियो जस्तो मलाई लाग्छ किनभने म आफै पनि एउटा पाठक हुँ होइन त्यो बेलामा झट्ट डिजिटल प्रेजेन्स भइदियो के रहेछ भनेर मान्छेलाई रस पर्न थाल्यो मेन त मेरो मेजोरिटी अफ अडियन्स चाहिँ 18-26-27 वर्षका हुनुभयो त्यो उमेर समूहकोलाई चाहिँ मैले क्यासिन सायद मेरो भिडियोले भयो र कन्भर्जन चाहिँ मैले आफैले लेखेको नोभल अधुरो प्रेम मेरो पहिलो नोभल भयो जुन नेपाली नोभल इतिहासमा पहिलो मिलियन क्रस गर्ने र अहिले 6.something million छ त्यो एउटा मुभी बराबरको चाहिँ भ्युअरसिप त्यसबाट आइसके पछाडि उहाँलाई रस पर्न थाल्यो ऊ यसमा त जस्तै मैले स्टोरी कसरी स्विच गरिरहेको छु अन्तरङ्गका कुराहरू कसरी खेलाइरहेको छु सामान्य बोलीचालीमा बोल्ने संवादहरूलाई पनि अलिकति कलात्मक ढङ्गले कसरी प्रस्तुत हुन त सामान्य काम गरे हो तर उहाँहरूलाई त्यो रस पस्न थाल्यो त्यस पछाडि एउटा ठुलो जमात अहिले लगभग 7 लाख हारिमा चाहिँ मेरो सब्सक्रिप्सन छ भनेपछि कम्तीमा पनि 7 लाख युवाहरू चाहिँ सब्सक्राइब गर्ने मात्रै नगर्ने गरेर सुन्ने त अब धेरै नै हुनुहुन्छ त्यहाँ 60% त नगरी सुन्नुहुन्छ त्यति स्टेक चाहिँ हामीले होल्ड गर्न सफल भयो भनेपछि कहीँ न कहीँ यो क्षेत्रमा सायद रेकग्नाइज होस् वा नहोस् मलाई त्यसको भोग चाहिँ छैन तर गर्व चाहिँ लाग्छ यो डिजिटलाइजेसन हुनेमा यदि स्टोरी टेलरहरूको नाम भन् भन्दाखेरि तलमाथि कहीँ न कहीँ नाम आउँछ कि भनेर त्यो एउटा खुसी चाहिँ लाग्छ प्रेसर चाहिँ कतिको हुन्छ मैले मेरो पछिल्लो कथाभन्दा अबको कथा चाहिँ अझै इम्प्रेसिभ कथा अथवा अझै प्रभावकारी कथाहरू मैले सुनाउनुपर्छ भन्ने प्रेसर चाहिँ कति मलाई मेरो काममा कहिले पनि झ्याउ लागेन कहिले पनि दुःख लागेन त्यस कारण त्यो प्रेसर जहिले हुन्छ मलाई झ्याउ लाग्यो भने जस्तो पनि गर्दै हुन्छ भन्ने हुन्थ्यो होला तर मलाई कहिले दुःख नै भएन अघि बिहान आउनुभन्दा अगाडि मैले एउटा स्टोरी रेकर्ड गरेर आएको छु ओके थोरै सुनाउन सक्नुहुन्छ यो चाहिँ अडियो नोभल हो तपाईँ आउनुभएको मौका छ यो सोभित्र अट्ने गरी केही दुई लाइन तपाईँले भन्नु दुई लाइन हुन्छ दुई तिन लाइन स्योर स्योर यो चाहिँ टु लाइनर हो छेउ राख्न नहुनेलाई
मुटुमा ठाउँ लेखाएछु। सुरेश सर, छेउ राख्न नहुनेलाई मुटुमा ठाउँ लेखाएछु, गल्ती मेरै थियो, नुन खुर्सानीको सहरमा मैले घाउ देखाएछु। यो चाहिँ यसको तात्पर्य अब बुझिहाल्नु होला। र अर्को एउटा मलाई एकदमै मनपर्ने, मेरो एकदमै सबैले मन पराउने, म अहिलेसम्म 55 सो मेरो झापामा हुन लागेको, त्यो सोमा जहिले ओपनिङको लाइन हुन्छ एउटा, त्यो चाहिँ अडियन्सले पनि जस्तै गीत गाउँदाखेरि अर्को लाइन अडियन्सले भने जस्तो यो लाइन चाहिँ अडियन्सले नै भन्नुहुन्छ। त्यो लाइन यस्तो यस्तो शैली पनि विकसित हुँदै गएको छ त्यसो भए। हजुर, थोरै यसमा मोडुलेसनहरूले गरेर अलिकति डिफ्रेन्ट डिफ्रेन्ट डाइमेन्सनबाट मैले समेट्न पाएको छु। अनुमति चाहिन्छ प्लिज। प्रगति दुनियाँको देखियो, खै कहिले डाहने भएन। प्रगति दुनियाँको देखियो, खै कहिले डाहने भएन। कोसिस धेरै गर्दा गर्दै पनि जिन्दगी आहानै भएन। दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म, दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म, आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन। कस्तो राम्रो यो मेरो साइग्रेसजी। समाज परिवर्तनमा कतिको सहयोगी हुनसक्छ कथा वाचन, कथाहरू? त्यो अहिलेको हजुरले भनेको फ्रेजलाई त्यही सापटी लिँदाखेरि पनि ठुलो इन्फ्लुएन्स गर्न सक्छ स्टोरी टेलरहरूले। फेरि यो अहिले इन्फ्लुएन्सरहरूलाई एकदम ठुलो प्रेसर हुन्छ क्या, कुनै पनि दुर्घटना भयो वा घटना भयो भने त्यसमा छिटो रियाक्ट गरिहाल्नुहोस् न, छिटो बोलिहाल्नुहोस् न भन्ने किसिमको एउटा प्रेसर हुन्छ। म चाहिँ त्योबाट अलिकति अछुतो नै रहन चाहन्छु, किनभने फ्याक्ट हुनुपर्छ, सत्य तथ्य के हो। एकतर्फी कथा मात्र सुनेर अथवा एक साइडको मात्रै ऱ्यान्ट सुनेर त्यसमा होमिनु हुँदैन। अझ त्यो बेला बेलाको क्याम्पेन चलाउनुभन्दा पनि त्यस्तो घटनै नहुन दिने संयन्त्र कसरी बनाउन सकिन्छ, त्यसमा वकालत गर्नु भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले यो समाज परिवर्तनमा कस्तो खाले नेरेटिभ सेट गर्ने भन्ने कुरा हामीले प्रस्तुत गर्ने कन्टेन्टले ठुलो भूमिका राख्छ। आफ्ना श्रोतालाई नै साग्रेसी होल्ड गरिराख्न नि, यो पटक पटक अवस्था त्यस्तै आउँछ होला, कथाहरू एउटै कथा डिफ्रेन्ट ठाउँमा सुनाउनु पर्ने हुन्छ होला, त्यही कथालाई फेरि पनि अर्को पटक सुनाउनुको लागि, फ्रेस राखिराख्नको लागि, सुनौ सुनौ बनाइराख्नको लागि केही फेरबदल हुन्छ अथवा त्यसको शैली परिवर्तन हुन्छ, केही कन्टेन्ट थपिन्छ अथवा केही काटिन्छ, त्यस्तो केही एक्सपिरियन्स हुन्छ? हुन्छ नि। अझ मेरो युट्युबमा भएका कथाहरू त त्यो कथाहरू कन्सिस्टेन्ट नै रहे होइन, त्यो कथाहरू अब डिजिटल प्रेजेन्स छ, अडियन्सलाई जहिले मन लाग्छ सुन्नुहुन्छ। तर अब मैले यो वर्ल्ड टुर विथ साइग्रेस भन्ने एउटा सिरिज सुरु गरेको छु नोभेम्बर 9, 2021 अहिले लगभग 26 देशहरूमा भइसकेका छ। नेपालमा यो फेरि दोस्रो श्रृङ्खला हो, जुन यसपालि चाहिँ पनि निशुल्क रहेको छ मेरो अडियन्सहरूलाई, क्यानेडियन स्टडी सेन्टरले प्रेजेन्ट गर्नुभएको वर्ल्ड टुर विथ साइग्रेस भनेर नेपालको 6 ठाउँमा हुँदैछ। त्यहाँ जाँदा चाहिँ मैले लाइभ पर्फर्म गर्नुपर्छ। त्यो लाइभ पर्फर्म गर्दाखेरि चाहिँ कति कथाहरू चाहिँ जुन भन्नुपर्ने हुन्छ लाइभमा, त्यो कथाहरू अब अहिले त यो भिडियोको जमाना छ होइन, क्लिक हुन्छ र लाइभ उहाँहरूले नै लाइभ गर्नु होला, कति चाहिँ अब रिल्स अथवा विभिन्न प्लेटफर्ममा आइसकेको हुन्छ, त्यो एउटा च्यालेन्ज चाहिँ हुन्छ कि अब फेरि सुनिसकेको कथा त्यति नै मिठासपूर्ण अथवा त्यो लास्टमा एउटा क्लाइमेक्स हुनसक्ला जुन क्लाइमेक्स चाहिँ एक्सपेक्ट नगरेको होला, कति अब यसले यो भन्छ भने थाहा नभएको होला, त्यो कुरा ब्रेक भइदियो भने त्यसको मिठास अलिकति कम हुन्छ कि भन्ने एउटा डर चाहिँ हुन्छ। यो सम्झेर नै वाचन गर्नुपर्ने आवश्यकता छैन, पढ्दै गर्न होइन। कुनै कुनै कथाहरू जुन ओपनिङ स्टोरी, मेरो फर्मेट चाहिँ के हुन्छ भने ओपनिङ जब स्टेज चढ्छु क्राउड इन्ट्री हुन्छ जहिले पनि मेरो, एउटा किसिमको गरम त्यो माहौल गरम भइरहेको हुन्छ, त्यो बेलामा अलिकति न्युट्रलाइज गर्नको लागि चाहिँ मैले स्टोरी चाहिँ बिना पढेरै गर्नुपर्ने हुन्छ, किनभने आउने स्टेज आउने बित्तिकै म पढ्न थालेँ भने उहाँहरूको अटेन्सन चाहिँ मैले लुज गर्न सक्छु। त्यस कारणले आई टु आई कन्ट्याक्ट गरेर उहाँहरूसँगै एक किसिमको त्यो ट्राफिक होल्ड गर्नको लागि चाहिँ मैले चाहिँ नपढिकन गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ बढी मेहनत लाग्छ। त्यो कथा चाहिँ कण्ठस्थ पनि हुनु पऱ्यो। फेरि मैले एउटा जहिले पनि भन्छु, जबसम्म म कथालाई जिउन सक्दिनँ, शब्दलाई पानीसरी पिउन सक्दिनँ, म कथा भन्नै सक्दिनँ होइन, यो महत्त्वपूर्ण। हजुर, अनि त्यो चरित्र आफू बाँच्न पनि पऱ्यो, त्यो चरित्रको धरातलमा टेकेर हेर्न पनि पऱ्यो। म सुरेश जी बन्न सकिनँ भने सुरेश जी त्यहाँ बस्दाखेरि कसरी सोच्नु भयो होला एउटा गेस्टको लागि भनेर, त त्यो अब्जर्भेसन त मैले राख्नु पऱ्यो नि।
त्यसको लागि मेहनत गर्नुपऱ्यो अनि त्यसका त्यस त्यो त्यो स्टोरी चाहिँ मैले बिना पढेर भन्छु अनि लामा कथा हुनसक्छन् जुन ब्याकग्राउन्ड म्युजिकमा चाहिँ लाइभमा गर्नुपर्ने त्यसका किनभने कति शब्दहरूको जुन ठाउँमा हुनुपर्ने त्यही ठाउँमा भएको मिठास हुन्छ अब हामीले बिना स्क्रिप्ट अथवा त्यो हेऱ्यौँ भने त्यो भाव त थाहा छ तर शब्दको प्रयोग तलमाथि भइदियो भने त्यो पञ्च र त्यो मिठास छुट्टिन सक्छ त्यो चाहिँ पढ्नुपर्छ भनिन्छ नि आर्टिस्ट युज लाइज टु टेल द ट्रुथ भन्ने यसमा तपाईँ कतिको सहमति राख्नुहुन्छ म राख्छु यो यसको तात्पर्य के जस्तो लाग्छ भने कलाकारको कर्म भनेको अडियन्सलाई के देखाउनु पर्ने त्यो देखाउनु चाहिँ कलाकारको कर्म हो जस्तो लाग्छ र कलाकारको धर्म भनेको चाहिँ उसको कलाले चाहिँ इथिक्स नमारोस् भन्ने चाहिँ धर्म जस्तो खुर्सानीको धर्म भनेको पिरो हुनु हो त्यो उसको धर्म हो उसको कर्म भनेको त्यो सायद ममको चट्नीमा जानसक्छ तरकारीमा पनि जानसक्छ उसको कर्म भए एउटा आर्टिस्टले प्रोजेक्सन गर्न उसको क्यारेक्टरलाई प्रोजेक्सन गर्नको लागि ऊ सही चरित्रको हो भने गलत चरित्र पनि देखाउनु पर्ने हुन्छ अथवा झुटो कुराको सहारा लिएर पनि आफ्नो प्रस्तुति दिनुपर्ने हुनसक्छ अडियन्स प्लिजिङ गर्नको लागि किनभने कथाले दै मागिरहेछ कथाकारको हकमा हामी चाहिँ फेरि यदि वास्तविक कथा हो भने त्यसमा चाहिँ निष्पक्ष रहेर कथा प्रस्तुत गर्नुपर्ने हुन्छ मलाई पठाए जसले कथा पठाएको छ त्यो सही एङ्गलबाट सही पात्र हो र उसको उही पीडित हो भनेर देखाएको छ भने ऊ पीडित हो भन्ने जरुरी पनि नहुनसक्छ त्यस कारणले जसलाई पीडक बनाइएको छ त्यो पीडक आफै पीडित पनि हुनसक्छ हामीले थप पीडाकोलाई दिइरहेछ यदि उसको साइडबाट स्टोरी भन्यौँ र उसलाई भिलेन बनायौँ अथवा उसलाई खलपात्र बनायौँ भने त त्यो बेलामा हामीले त्यो चलाखी गर्न पाइँदैन त्यो कुरालाई न्यूनीकरण गर्नको लागि निमिटान त पार्न सकिँदैन किनभने हामीसँग रिसर्चको त्यत्रो संयन्त्रै छैन कि को दोषी को निर्दोष भनेर छानबिन गर्न सक्नु सस्तो अदालत पनि खोल्न सक्दिनँ म त्यो न्यूनीकरण गर्नको लागि चाहिँ मैले कथा पठाउनेको नाम परिवर्तन गर्छु परिवेश परिवर्तन गर्छु ठाउँ र नाम परिवर्तन गर्छु वरपरका कुराहरू उहाँसँग जोडेको स्कुलको नाम इन्स्टिच्युटको नाम हो त्यो भयो भने काहीँ पनि हिंस नहोस् र त्यो कथाले चाहिँ के भयो त त्यसले अर्थ के राख्यो भन्दाखेरि प्रतिनिधि कथा भयो यस्तो भाव बोलेको प्रतिनिधि कथा ताकि सजग हुनु पर्ने मान्छे सजग होस् जसलाई पीडा बढेको छ थोरै भए पनि हल्का होस् तपाईँलाई पठाइएका कथाहरू सबै वाचन गर्नुहुन्छ अथवा त्यसमा पनि यसरी गर्न सक्दिनँ त्यो किनभने अहिले पनि मसँग भर्खर तपाईँसँग बोल्दा बोल्दा पनि कथा आइसक्यो होला 18-19 हजार त कथा पेन्डिङमा छन् यो चाहिँ तपाईँले विश्वास गेन गर्नुभएको है उसलाई हामीले कथा पठाउनुपर्छ उसले चाहिँ बोलिदिन्छ भन्ने खालको है जस्तो लाग्छ मलाई त्यति चाहिँ कमाए जस्तो लाग्छ कति वर्षको दौरानमा यो टिप अफ आइसबर्ग जस्तै हो देख्न 5 वर्षको दौरानमा जस्तो लाग्छ हुन त मैले यो फेम यदि यसलाई फेम भनिन्छ भने 1 वर्षमै कमाएको त्यो जुन मेरो प्रेजेन्स भयो 1 वर्षमै ह्युज क्राउड नै थियो हुनुहुन्थ्यो मलाई माया गर्ने सपोर्ट गर्ने अहिले पनि त्यो कन्सिस्टेन्ट नै हुनुहुन्छ तर मैले कथा भन्न थालेको लगभग भयो 2012 अफिसियल्ली भन्यो 2010 मैले भन्न थालिसकेको थिएँ स्टेजहरूमै भयो 12-14 वर्ष भयो कथाहरूका लागि नि साइग्रेसी नेपाल कतिको उर्वर भूमि हो जस्तो लाग्छ एकदम हो चोक चोक गल्ली गल्लीमा कथा भेटिन्छ हुन त हरेक मान्छेसँग कथा हुन्छ होइन उसले व्यक्त गर्ने नगर्ने मात्र फरक छ अब्जर्भेसन हो सर अब्जर्भेसन हो तपाईँलाई खोतलेर हेरियो भने अहिले यहीँ 5 वटा कथा निस्किन्छ एकदम घटलाग्दो महत्त्वपूर्ण अघि हामी अफ क्यामेरा पनि कुरा गऱ्यौँ म स्क्रिन प्रेजेन्स नगरिकन मेरा यति घन्टाका मेरो आवाजले चाहिँ सेवा गर्ने मौका पाइसकेको छ भने त्यो वास्तवमा कथा हो यो कथा कुन बेलामा लेखिन्छ भने यदि नेपालमा समकालीन आवाजहरूको कथा लेखियो भने यो कथाको पहिलो च्याप्टरमा आउँछ तर पनि यत्रो कुराकानी हुँदाहुँदै पनि कथा वाचन वा भोइस दिने भन्ने कुरा गर्ने भन्ने कुरा क्षेत्र चाहिँ बन्न सकिरहेको छैन होइन यसरी लिन सकिन्छ लिन सकिन्छ हाम्रो छिमेकी राष्ट्रमा भोइसको इन्डस्ट्री छ ठुलो इन्डस्ट्री छ महा इन्डस्ट्री छ त्यहाँ त्यसलाई इन्डस्ट्री भन्न मिल्छ भोइस अफ आर्टिस्टहरूको छुट्टै डेजिग्नेसन छ त्यहाँ हलिउडबाट आएका चलचित्रहरू डब हुन्छन् डबिङ आर्टिस्टहरूको ठुलो रोजगार एउटा सिर्जना गर्ने क्षेत्र बनाएको छ त्यो
होइन को कुन चाहिँ हिरोलाई कसको आवाज फिट हुन्छ भनेर हिरोको आवाज रेडी छ त्यहाँ होइन हलिउडको कुन चाहिँ हिरोको मिल्छ अथवा साउथका मुभीहरू पनि कसको आवाज डब गर्ने ठुलो ऊ छ डबिङको एडहरूमा त्यस्तै छ र स्टोरी टेलिङ क्षेत्र त एकदम अगाडि छ हाम्रो नेपालको इतिहासमा सम्भवतः पाइनियर नै हुन पाएँ जस्तो लाग्छ स्टोरी टेलिङको यात्रा गर्ने कथाको यात्रा कथाको कन्सर्ट पहिला थिएन त्यो पनि विभिन्न देशहरूमा नेपाली समुदायमा जानु पाउनु भनेको म भाग्य मानिरहेछु मैले आशीर्वाद पाएँ त्यो अडियन्सको तर इन्डियामा त्यो प्र्याक्टिस धेरै अगाडि भएको धेरै अगाडि उनीहरूको एक किसिमको पहिचान पनि छ मार्केट पनि सानो भएको हाम्रो इन्डियाको मार्केट भनौँ ठुलो छ अब हलिउडको मार्केट त झन् नै झन् नै वाइडर छ तर अहिले चाहिँ पहिचान हुँदैछ बिस्तारै जस्तै हामी म सानोमा त एकदम रमाइलो मान्थेँ जस्तै इन्डियन एडहरू नेपालमा प्रोडक्सन थिएन होइन मलाई अझ पनि याद छ विभिन्न ब्रान्डका अहिले पनि म कण्ठस्थ भन्न सक्छु त्यो एडमा के बोलिन्थ्यो भनेर त्यसमा भोइस ओभर गर्ने भनेको टेलिभिजनमा स्थापित कार्यक्रम प्रस्तुताहरू हुन्थ्यो सामान्य मान्छेले चान्स पाउँदैन थियो किनभने एक्सेस पनि थिएन अनि उनीहरूलाई उनीहरू कहिले पनि लालायित भएनन् कि म पनि भोइस ओभर आर्टिस्ट भन्छु किन मैले मार्गै पाइनँ कसरी हुन्छु म तर मलाई थियो उटुटी म एक दिन चाहिँ भोइस मलाई मेरो आवाज राम्रो छ थिएन मलाई कहिले पनि थाहा थिएन तर म गर्छु जस्तो मलाई एकदम फेसिनेटिङ लाग्थ्यो त्यो कुराहरू अनि त्यसमा तपाईँको आवाज पनि मैले एकदम सुनेको नोटिस गर्नुभयो एकदम धेरै तपाईँको तपाईँले भन्नुभयो मेरो डकुमेन्ट्रीहरूमा बोल्थेँ धेरै तपाईँको शैली त्यो डकुमेन्ट्री प्रस्तुत गर्ने शैलीले त हामीलाई त इन्सपिरेसन दिएको यदि नेपालमा स्कुलिङ छैन भने मैले सुरुमा पनि भनेको हाम्रो अब्जर्भेसन हाम्रो श्रवण शक्ति म जहिले पनि भन्छु म सङ्गीतको तान्सेन होइन तर म सङ्गीतको कान्छेन हुँ म सुन्न सक्छु म सङ्गीत सुन्न सक्छु बुझ्न सक्छु कसले कम्तीमा पनि अफ गएको छ अन गएको छ म बुझ्न सक्छु सुरमा गएको छ कि छैन भनेर भोइस मोडुलेसन उसको कस्तो छ तपाईँले मलाई अझ पनि याद छ नेपाल टेलिभिजन र त्यसमा त्यो बेलामा यो बिहानको मात्र टेलिभिजन थियो नेपाल च्यानल बाहेकको नेपाल टिभी बाहेकको यो भक्तपुरको दरबार स्क्वायरको यो कला शैलीको बारेमा डकुमेन्ट त्यो ड्राई विषय तर मजा लाग्दा मैले त्यो सब त्यो बेलामा पहिलो शब्द बुझेको टुँडाल भन्ने हुँदो रहेछ होइन यो मन्दिरका टुँडालहरू कस्तो राम्रोसँग राखिएका छन् कति कलात्मक शैलीले राखिएका छन् भन्दा कस्तो फेसिनेटिङ लाग्थ्यो मलाई हुन त म नेपाली मिडियममा पढेको होइन तर पनि म नेपाली शब्दमा दखल राख्नुपर्छ भनेर त्यसरी सिकेको यो नेपाली शब्द एकदम मिठो शब्द हो भाषा हो हाम्रो नेपाली भाषा तर हामी किन अल्झिरह्यौँ भने हामी ह्रस्व दीर्घमा अल्झिरह्यौँ खास भाषा त गतिशील हुन्छ अल्झ्यो भने त त्यहीँ फेरि प्रगति हुँदैन हुँदैन त्यही भयो अनि हामी जसको भाषामा विद्वता छ उनीहरू करेक्सनमै अल्झिरहे त्यसलाई अगाडि लाने परिमार्जित गर्दै लाने अथवा त्यसलाई त्यो कुन कुन क्षेत्रमा प्रयोग गर्न सकिन्छ कति मिठासले लान सकिन्छ भन्ने कुरा त्यति ध्यान दिएन एकदम यो त हाम्रो मौलिकता यसलाई चाहिँ जोगाइराख्नुपर्छ भन्ने मात्रै भयो जुन एकदम राम्रो कुरा हो तर जोगाइ मात्र राख्ने होइन प्रयोग चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरा अझ बढी त्यसलाई एक्सर्साइजमा लिएर आएको भए होइन म त चाहन्छु सुरेश जस्ता अरू धेरै सुरेशहरू पनि जन्मियो नै त्यसो त भन्छ नि यदि कसैले हिन्दी गीतको तारिफहरू गर्छ भने त्यसमा उर्दूका शब्दहरू नमिसिएका भए त सायद त्यति त्यति मिठो त्यति मिठासपूर्णै हुँदैन थियो पनि भन्छ नि सो भाषाहरू त प्रयोग भइराख्नुपर्छ यसको अभ्यास पनि भइ नै राख्नुपर्छ सागरजी तपाईँलाई यतिका कथाहरू वाचन गरिसक्दा प्रस्तुत गरिसक्दा कुनै त्यस्तो कथा छ जुन आजसम्म मैले भन्न पाएको छैन यस्तो कथा आयो भने भन्छु कतै मनमा केही छ म खोजी नै रहेको हुन्छु होइन मैले यदि कसैले पठाएको छैन लेखेको छैन भने पनि मैले के चाहिँ मिस गरेँ भनेर कहिलेकाहीँ म अलिकति सेचुरेटेड हुँदै गएको छु कि भन्ने पनि डर हुन्छ क्या मलाई किनभने हरेक विषयको छुइसकेँ अथवा मेरो विवेकले नभएको कति छ मैले नदेखेको कुरा कति छ भन्ने कुरा पनि थाहा छ मलाई म जान्दिनँ भन्ने कुरा जान्दछु कि त्यस कारणले चाहिँ यो चाहिँ फेरि एकदम महत्त्वपूर्ण लाग्छ जान्दिनँ मलाई यो थाहा छैन भन्ने कुरा थाहा छ भन्ने कुरा म एकदम लिमिटेड माइन्डेड भएको छु त्यो त्यस्तो छु मैले जुन कुरा देखेँ भने मैले अहिले त्यो क्यामेरा देखिरहेको छु र टेलिप्रम्प्टर पनि देखिरहेको छु म अहिले बोल्दा बोल्दै अब्जर्भेसन गरिसकेँ यदि त्यो टेलिप्रम्प्टरमा मेरो कथा त्यहाँ फ्लो भइदिएको है मैले यहाँबाट कथा भन्छु भनेर पनि मलाई त्यो एक किसिमको भावना जागृत भइसकेको छ भनेपछि म त्यो टेलिप्रम्प्टर बनेर अब म कथा भन्न सक्छु होइन मेरो अगाडि एउटा गोरो वर्णको केटा देखिरहेको छु जो देख छालाले धपक्क बल्न लागेको जस्तो छ तर कुरा सुन्दा आशाबाट चाहिँ निराश भइसकेको अङ्गार जस्तो छ तर फेरि तपाईँले मलाई सम्झाउनु भयो होला साइग्रेसी चम्किने हिरा पनि त कालो बन्नुपर्छ
सफलता गन्तव्य हो भने यात्रा गर्नुपर्छ, यात्रा गर्नको लागि उकालो ओह्रालो बन्नुपर्छ, चम्किन हिरा पनि त कालो बन्नुपर्छ, यात्रा गर्ने भए उकालो ओह्रालो बन्नुपर्छ, बिना खल्तीको दौरा काम छैन साथी, खल्ती बन्ने भए पहिला टालो बन्नुपर्छ। अनि त्यो म चाहिँ यसरी अब्जर्भेसन गर्छु, अब त्यो क्यामराले चाहिँ मलाई हेरिरहेको छ, अब त्यो क्यामराले सोच्यो भने, उसले कथा बनायो भने, एक दिन मेरो स्टुडियोमा एउटा सेतो कपडा लाग्यो केटो, आशा र निराशाका कुराहरू गरेँ, मैले कमै मात्र यस्तो चाहिँ सम्पर्क गर्न पाएको छु जसले यस्ता कुरा गर्लान्, प्रायः राजनीतिका मुद्दाहरू सुनिरहेको म आज विशेष गरी यस्तो सुन्न पाउँदा मलाई पनि म झ्याप्प बन्द नभइदिएको हुन्थ्यो जस्तो लाग्यो भने उसको मनोभाव है यसरी चाहिँ म बनाइरहन्छु, तर मेरो लिमिटेसन छ, लिमिटेसन छ, अब धेरै छन् यस्ता मैले सिक्न बाँकी देख्न बाँकी। एकजना यस्तो रहर लाग्दो कथावाचक, नेपाली कथावाचक, तर आजको दिनमा ऊ नेपाल बस्दैन। मेरो यो गुनासोकै रूपमा लिनुहुन्छ भने यसको उत्तर चाहिँ कसरी दिनुहुन्छ? म यसलाई छुटकरीमा भन्दाखेरि, म आहारा खोज्न उडेको चरा हुँ, म फेरि फर्किने आफ्नै गुणमा हो, मेरो आफ्ना पनि बाध्यताहरू छन्, केही रहरहरू छन् पुरा गर्नु छ, तर म बाहिर बसेर पनि म एकदम भाग्यमानी के भयो भने म नेपाली विधामै काम गर्न पाइरहेको छु, फुल टाइम मलाई यसैले रोजगारी दिइरहेछ, म बाहिर बसेर पनि मलाई यसैले धेरै कुरा दिइरहेछ। म सम्भवतः नेपालमा हुन्थेँ भने सायद म त्यति धेरै, कहिलेकाहीँ कस्तो हुन्छ भने आफ्नो घरको समस्या के छ भन्दा थाहा पाउनको लागि घरभन्दा अलिक पर रहनुपर्दो रहेछ, मैले यहाँको कथा बुझ्नको लागि अझ म पर रहेर म अझ बढाइ यो भ्यूबाट अझै धेरै निहाल्न पाएँ जस्तो लाग्छ मलाई। एक किसिमको गुनासो पनि हो, एक किसिमको मलाई लिबर्टी पनि हो। त्यो आरा खोजाइ चाहिँ कति लामो हुन्छ त? आफूलाई पुग्ने सिन्चित भइसकेको छ जस्तो लाग्छ, म एकदम सन्तुष्ट छु त्यो मानेमा, मलाई चाहिँ अब पुगेन भने चाहिँ छैन, म मेरो लाइफको गोल सेट छ, मलाई मलाई पुग्छ। तर पनि जुन व्यक्त गर्नुभयो, नेपालीसँगै, नेपाली भाषासँगै जोडिएको छु, नेपाली कन्टेन्टहरूसँगै गाँसिएको छु, चटक्कै बिर्सेको छैन भन्ने कुरा त भइ नै हाल्छ, त्यसले पनि याद दिलाउँछ। र यतिका सोसल मिडियाहरू छ हामीसँग, कुनै न कुनै रूपमा तपाईँको उपस्थिति देखि नै राख्छ। यहीँनिर आएर मैले सोधेँ, सोसल मिडिया प्लेटफर्महरूले चाहिँ कथा वाचनलाई सहयोग गरेको हो वा सस्तो पनि बनाउँदै लिएर गएको हो? म त सहयोग रूपमा लिन्छु, हरेक कुराको प्रयोग कसरी गर्ने भन्ने कुरा आफैमा अन्तर्निहित छ। त्यो सानोमा हामीले वाद विवाद पनि गर्थ्यौँ, विज्ञान अभिशाप कि वरदान भनेर, प्रयोग गर्न सके अभिशाप वरदान पनि हो, गर्न नसके त्यो अभिशाप पनि हो भन्ने त्यही वाद विवाद भइ नै रहन्थ्यो। रियल लाइफमा यसको प्रयोग अहिले मैले भोगिरहेको छु, मेरो मानेमा धेरै हदसम्म यो वरदान हो, एकदम सहयोग हो मलाई, मेरो कलालाई अझ उजागर गर्न, अझ डिस्ट्रिब्युट गर्नको लागि सोसल मिडियाले एकदमै ठुलो भूमिका खेल्यो। मेरो लागि गडफादर कोही पनि छैन, म कुनै रियालिटी सोबाट आउनु पाएको पनि होइन, अथवा कुनै पनि मलाई कसैले ब्रेक दिएको पनि होइन, मलाई सोसल मिडियाले मलाई प्लेटफर्म दिएको भएको कारणले अर्ग्यानिकली म पुग्न पाएँ, जुन चाहिँ दीर्घकालीन हुन पायो कि जस्तो मलाई लाग्छ। अब 5 वर्षको दौरानमा अनवरत नै हुन पाएँ, कतिको एउटा डर पनि हुन्थ्यो छिटो आएर छिटो सेलाउने हो कि भनेर, त्यसको लागि आफूमा के प्रोडक्टिभिटी छ, त्यो मान्छे भाइरल हुने भोकमा छ कि प्रोडक्टिभ हुने भोकमा छ, त्यसको डिस्टिङ्गिज हुन सक्यो, त्यसको विभेद आफ्नो शिक्षाले दिन सक्यो भने चाहिँ त्यो मान्छेले दीर्घकालीनता पाउँछ जस्तो लाग्छ। म त्यसको रेसमा छु कि जस्तो लाग्छ, दीर्घकालीनताको हुन त अहिले अझै पनि भन्छु, मैले के पनि अचिभ गरेको छैन, धेरै कुरा लेख्नु बाँकी छ, धेरै कुरा गर्न बाँकी छ, तर पनि जुन ठाउँसम्म आइपुगेँ त्यो ठाउँ म एकदम कृतज्ञ छु, मेरो अडियन्सप्रति, मेरो प्लेटफर्मप्रति, मेरो अहिलेसम्मको जति पनि प्लेटफर्ममा छ सबै प्लेटफर्ममा एकदमै राम्रो उपस्थिति छ, कम्तीमा पनि मलाई सुनिदिनुहुन्छ भन्ने त्यो एक किसिमको विश्वास पनि त्यसले देखाउँछ, त्यस कारण म एकदम कृतज्ञ। आलोचनाहरूलाई चाहिँ कसरी लिनुहुन्छ? आउँछ आलोचित हुनुपर्ने अवस्था? एउटा मान्छे सफल हुनको लागि ऊ ट्यालेन्टेड भएर मात्र जरुरी हुँदैन, त्यो त्यसले मात्रै मापन हुँदैन, उसँग ताली र गालीलाई लिन सक्ने क्षमता पनि एकदम धेरै आवश्यक हुन्छ। गाली आउँदाखेरि मान्छे धेरै नै हडबडाउँछ, उसले त्यो प्लेटफर्म नै छोडौँ जस्तो लाग्छ, उसको यो मैले किन गरिरहेको छु, राम्रो नै गर्दा गर्दै पनि मलाई यति धेरै आलोचना आयो भने उसको सार्थकता छैन, म छोडिदिन्छु भनेर धेरै हतोत्साह भएका छन्। कतिले चाहिँ यो साइबर बुलिङको कुराहरूमा म रिसर्चहरू धेरै गरिरहेको छु, कथा बनाउनको लागि पनि, कति इन्डियामा अथवा नेपालमा पनि कतिजनाले आत्महत्या गरिसकेका छन् यो
bullying का कारण ले अब यो गाली ताली ताई रहन्छ अब हामी यो जुन फील्ड मा छौ त्यसमा जन जब मान्छे लोकी मा हुन्छ काम गाली कम आउँछ जलिकति अलिकति एक्सपोज बडी भइसकेपछि अलि जति एक्सपोजर पाइसकेपछि ढुङ्गा हान्नेको तादात एकदम धेरै बढ्छ त्यसबाट म छुतो छैन मैले पनि पाइरा छु कहिले काहीँ चाहिँ लाग्थ्यो मलाई मैले नियतवश कहिले पनि केही गरेको छैन अब मानवीय गुण हो कहिले काहीँ कमजोरी हुन सक्ला अथवा मिस्टेक हुनसक्ला जहिले पनि चेत चाहिँ के रहन्छ भने हिजोभन्दा आज अलिकति राम्रो गरौँ नराम्रो गर्दैछौ भने अलिक कम नराम्रो गर्ने भनौँ भन्ने चेत हुन्छ त्यो हुँदाहुँदै पनि गाली आउँदाखेरि अलिकति मनोबल गिरेको अनुभूति हुन्थ्यो पछि आफूलाई मोटिभेट गर्थेँ यदि चिनीलाई कसैले त नुन होस् भन्दैमा चिनीले आफ्नो गुण बदलेर नुनिलो भन्दैन म किन आफ्नो गुण बदल्नु भन्ने किसिमको एउटा थर्ड प्रोसेस लिएर चाहिँ मैले त्यसलाई चाहिँ अलिक सहज लाग्छ मलाई आफ्ना कथाहरूले आफैलाई चाहिँ कतिको प्रभावित तुल्याउँछ अरूले पठा मेरो कथामा म अनेस्टली एउटा कथा यस्तो पनि छ म रुँदै रुँदै वाचन गरेको छु एउटा लिभर डेग्यो भने अनुहार देखिँदैन त्यो ब्याकग्राउन्डमा बोल्दाखेरि त्यो बेलामा चाहिँ कहिले मन छुने मन भारी हुने कुनै कुनै स्टेटमेन्ट यस्तो हुन्छ जुन चाहिँ मानवीय मूल्यका आधारमा भएका कथाहरूले चाहिँ संवेदना छुँदो रहेछ मानवीय संवेदना ह्युमन इमोसन हामी जतिसुकै कठोर भए पनि एउटा एउटा यस्तो बिन्दु हुन्छ त्यसले चाहिँ हामीलाई ट्रिगर गर्दो रहेछ एकदम धेरै इन्फ्लुएन्स गर्छ म आफैलाई पनि अनि नै बोल्न सकिन्छ पहिला त आफै हुनु पऱ्यो बल्ल अरूलाई प्रभावित पार्न सकिरहेछ तपाईँ केटीको कथा भन्दाखेरि कस्तो केटी जस्तै फिलिङ्स दिनुहुन्छ भन्नुहुन्छ मैले सिन्दुरबिनाको दुलै भनेको छु त्यसमा एउटा प्रगति भन्ने पात्र छ उसको बालापनदेखि उसको विवाह भएर बच्चा जन्मेसम्मको उसको बच्चालाई खोसिएको एउटा कथा थियो जुनलाई चाहिँ हामीले सेमी फिक्सनल कथा बनाएका थियौँ त्यो कथा भन्दाखेरि म्याक्सिमम अफ नर्सेसहरूले सुन्नुभएको कथा हो त्यो अनि हाम्रो लेडिजको कथा तपाईँले कसरी भन्नुभयो भन्नुहुन्छ मलाई आनन्द लाग्छ त्यो सुन्दाखेरि त्यसको एउटा लाइन सुन्नुहोस् हजुरलाई बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी बर्सनेछन् सहँदा गिज्याइएका हाँसोहरू प्रगति देखेर तर्सनेछन् प्रगति देखेर तर्सनेछन् यो एकदमै मन छोएको कथा हो मेरो लागि आफैलाई कथा वाचनको यो यात्रा कति परसम्म जाँदैछ म जन्मेको नै यसैको लागि जस्तो लाग्छ अहिले यसो मूल्याङ्कन गर्दाखेरि किनभने सानोमा मैले जुन किसिमको परिवेशमा हुर्केँ म त्यो जुन परिवेश मैले पाएँ त्यसले पनि मलाई त्यही लाग्छ कि त्यो त्यसको लागि तयार हुँदै थिएँ जस्तो लाग्छ बुवाले कथा भन्नु अथवा नेपाली किताब पाउने बित्तिकै सुरुमै कथा पल्टाएर पढ्नु त्यो भनेकै म त्यसमा एकदम आकर्षित थिएँ जस्तो लाग्छ आध्यात्मको पनि अघि कुरा निकाल्नुभयो विश्वास लाग्छ एकदम धेरै लाग्छ सत्कर्ममा विश्वास लाग्छ गर्नुपर्छ भन्ने कर्ममा विश्वास लाग्छ मलाई संसारमा यदि युनिभर्सल कुनै ल छ भने त्यो ल अफ कर्म हो राम्रो गरे राम्रै मिल्छ नराम्रो गरे त्यो नराम्रो फल पनि अवश्य भोग्नुपर्छ भन्ने त्यो शाश्वत नियम चेत छ मलाई त्यसको एकजना कथावाचकलाई जो सेलिब्रिटी स्ट्याटसमेन छैन छैन म आफ्नो किसिमले भन्दैछु उसलाई सानो उसको नजरले उसको कथा भन्ने सेन्सले देशको राजनीति कसरी बुझेको छ भनेर मैले अन्तिम प्रश्न गरेँ भने कुनै पनि क्षेत्रमा चाहिँ इथिक्स भएन भने त्यो क्षेत्र चाहिँ विषालु हुन्छ हरेक पेसा राजनीति पेसा पनि हो सेवा पनि हो यो जसले जुन पार्टीले अथवा जुन व्यक्तिले गरे पनि त्यो लिड गर्ने व्यक्ति अथवा उसले पद ओगटेर बसेको व्यक्ति वा लिडिङ पोजिसनमा छ पल्सिङ मेकिङमा छ भने उसले राख्नुपर्ने इथिक्स के हो भने मैले यो जनताको लागि सेवा गर्दैछु त्यो भाव विकसित जबसम्म हुँदैन त्यो पोलिटिक्स इथिकल पोलिटिक्स हुँदैन अहिलेसम्मको अब हामीले प्रोसेस क्यालकुलेसन गर्ने होइन कि किनभने हामी सेवाग्राही हो सेवाग्राहीले जबसम्म उसको सुविधा उसको सहजीकरणमा पोलिटिकल पार्टी वा लिडरले कुनै पनि सहायता खेलेको छैन भने त्यो कुनै पनि मजा आउँदैन प्रोसेस हुँदैछ भनेर हामीले ट्रान्जिसन देखेको 2062 सालदेखि अहिले लगभग 2 दशक पनि पुग्न आँटिसक्यो कहिले पनि रिजल्ट पाइएन नि त्यो मानेमा एउटा साधारण नेपाली युवाले पोख्ने फ्रस्ट्रेसन ममा पर्याप्त रूपमा छ तर यति भन्दै गर्दा जिम्मेवारी तवरले बोल्नुपर्छ भने मैले आशावादी पनि छु म तर अहिले जुन स्पिडमा जुन लिड गर्नेहरूको
खिचातानी अथवा जे भनौँ यो सत्ताको खेल देख्दाखेरि चाहिँ यो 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 जमातबाट हुँदैन कि जस्तो पनि लाग्छ मलाई. कस्तो कथा सुनाउनु पर्छ होला उनीहरूलाई. मैले राजनीतिक विषयवस्तु कथा पनि भनेको छु तर मेरो अडियन्स त्यहाँसम्म नपुग्या पनि हुनसक्छ. उहाँहरूलाई माटो सुहाउँदो कथा एउटा बनाउनु पर्छ कि जस्तो पनि लाग्छ मलाई. मेरो चाहिँ इन्फ्लुएन्स बढी चाहिँ ओभन एज ब्र्याकेट छ. हुन त 16 वर्षदेखि 65-70 वर्षकोले सुन्नुहुन्छ किताब भागवत गीता भएको कारणले पनि. तर एउटा मैले ठाउँ पाएँ अथवा अवसर पाएँ भने थोरै त्यो मनमा लाग्ने अरे कथा चाहिँ भन्छु. तपाईँहरूले देखेको विदेश, टेकेको विदेश, तपाईँहरूले बनाउन जिम्मा लिएको देश चाहिँ कस्तो भएको छ हेर्नुहोस् त भनेर. विदेश नजानु भएको नेता कोही पनि छैन, सबैजना गएको छ. उहाँलाई सबै थाहा छ सिस्टम के हो, सुविधा के हो. नेपालमा दुर्भाग्यवश भन्नुपर्छ ट्राभल गर्नुपर्ने सङ्घर्ष हो एउटा. म घरदेखि स्टुडियो आउनुपर्ने एउटा त्यो पनि सङ्घर्षमा काउन्ट हुन्छ. अनि उसले प्रोडक्टिभिटी कहिले दिने, कहिले फल दिने, कति धेरै सङ्घर्ष छ. अनि तपाईँहरूले जस्तो चिन्ता राख्ने शुभेच्छकहरूले गरेको प्रश्नमा मैले के जवाफ दिउँ कि नेपालबाट पर रहेको साइग्रेस विडम्बना हो कि आवश्यकताले बस्या भनेर. साइग्रेसजी, साँच्चै खुसी लाग्यो तपाईँसँग कुरा गरेर. समयको लागि धेरै धेरै धन्यवाद. एकदम कृतकृत्य छु यो अवसरको लागि. धन्यवाद. APY presentation.